रवि लामिछाने लक्षित विरोधको अब अर्थ केही छैन अर्थै छैन के अर्थ छ अब अहिले अझ पनि रवि लामिछानेको राजीनामा हाउस चल्न दिन्न भन्छ भने हामी भन्छौ देशै चल्दैन त्यो जे पनि गर्ने पहिला भने त 32 दिन रवि लामिछाने गृहमन्त्री भए के गरे त भन्छन् नि अनि 32 दिनमा के गर्न सकिन्छ र रवि लामिछानेलाई त्यहाँ पुर्याएको त उनीहरूले नै हुन् त अब जनताले जिताएर पठाए त अब हामी के गरौँ बाबा यदि जनताको लागि रवि लामिछानेले गर्ने भने खबरदार जनताको काम पनि गर्न नदिने प्रहरी अगाडि गएर उसले भनिरहेछ नि शक्ति नेतालाई नसम्पिनु तस्कर गुन्डा र अपराधीसँग हात मिलाएको देख्नु नपरोस् है अब म अघि बढे भन्दैछु रवि भनेपछि केही गर्लान् कि सुमनाले निकालिरहेको छ एजेन्डा त एकदम ठिक एजेन्डा हो नगरे पनि गर्न खोजेको भन्ने रेकर्ड त बन्यो नि त सुमना शेरसँग कुनै चिन्जान त छैन नि त हाम्रो त तर सुमना तिमी पछि नउट तिम्रो अडान ठिक छ तिमी अगाडि जाऊ पछाडि हामी छौ परिणाम चाहिँ के होस् बिग्ने भए त्यही कुर्सी जाने हो तिमीले चाहेको त्यो कुरा नहुने हो तर इतिहास त बन्यो छ अहिले पनि त कान्तिपुरले प्रमाणसहित ल्याइरहेछ सुन तस्करी राजकुमार भनेर उपराष्ट्रपतिका छोराहरू भनेर आजै आइरहेछ नि त के भन्छन् त यी झोलेहरू के भन्छन् त हिजो रविलाई त्यो बापत तुरन्त तुरुङमा हाल्नुपर्छ भन्थे कान्तिपुरले लेखिसक्यो अब भन्थे अब भोलि के गर्छन् त फेरि होइन मैले कुटे खान्न भने भन्न सकिन्छ फेरि यहाँ त त्यस्तो पो छ त आफैले गोदाई गाईहरू फेरि हेर्ने हो अब रापरपा चाहिँ जुन पृष्ठभूमिबाट आएको छ त्यहाँ त हिजैदेखि त्यही भइआएको यस्तो नसोध्नुहोस् त भन्छु क्या त्यसैले म डङ्का पिट्ने आज दुर्गा प्रसाद नै आइसक्यो रविको साथमा ल तस्करलाई चाहिँ समात्नुहोस् म साथ दिन्छु सहयोग गर्छु जीबीआई ल्याउनुहोस् मैले देखेको छु जीबीआई यहाँ बसेको छ भनेर नाम किन्न थाल्छ यहाँ अब दुर्गा प्रसाद हो गम्भीर भयो कि भएर डाक्टर साहब स्वागत छ टिभीमा ल धन्यवाद जुन नयाँ गठबन्धनको कुरा सँगसँगै राजसभाका कुरा रवि लामिछाने गृहमन्त्रीका कुरा अलिक बढी चर्चा चासो अब कङ्ग्रेसले संसदमा यो रवि लामिछानेको राजीनामा नभएसम्म हामी चल्ने नदिने भन्ने हिसाबमा आक्रामक हुन्छु भन्न थालिसकेका छन् यो हिसाबले दुर्घटनाका कुरा अथवा राजसभाको भविष्य अब रवि लामिछानेले चेकलिस्ट सहित तयार गरेर अब सारा भ्रष्टहरूको हामी फरक भन्नाफोर गरेर म कारबाही ल्याउँछु भन्न थालिसकेको अवस्थामा सम्भावना र गर्न सक्ने कुरा के देखिन्छन् त अब यदि उनीहरूले यस्तो कुरा गरे भने चाहिँ रापरपाको सम्भावना राजसभाको सम्भावना बढ्यो किनभने कामै गर्न नदिएर द्वेषवश ईर्ष्यावश अर्को पक्षले यो गर्यो भन्ने कुरा हुन आउँछ हिजो पनि नागरिकताको विषय उठाएर राजीनामा दिन बाध्य बनाए जित झन् बढी मतले जितेर आए एकदम अब त्यसपछि उनीहरूको हिम्मत थियो भनेदेखि त्यसलाई कारवाहीको विषय बनाउनु पर्थ्यो त्यसलाई मूलतोलको विषय बनाए अब अहिले आएर चाहिँ उनीहरूले राजीनामा इत्यादिको कुरा गरे भने ल ठिक छ उनीहरूले चाहिँ राजीनामा विषय निकाल्यो भने यताबाट पनि बाख्राको कुरा निकालिदिन्छन् वाइट बडीको कुरा निकालिदिन्छन् अनि छन् नि त थुप्रै ओम्नी छ गोकर्ण छ कञ्चनजङ्घा बेस छ कहाँ मात्रै छैन र अनि कस कसले हाउस बन्द गर्ने र को को कारवाहीको दायरामा आउने त फेरि काङ्ग्रेसको माग नै रवि लामिछानेलाई अभियोग लागेको छ राजीनामा माग र सदन अभियोग गर्ने अब हाम्रो पालो भन्न थालिसकेको छ ठिक छ गरौँ न त त्यसो भने वाइट बडीको चाहिँ के हुन्छ त 4,35,00,00,000 लेखा समितिले चाहिँ तोकेको बिगो हो त्यो चाहिँ कारवाहीको विषय बन्छ कि बन्दैन त त्यसपछि भाउजूको कुरा कैलालीको टिकापुरको भन्नेदेखि लिएर यावत कुरा छन् बालवाटारको कुरा छ भुटानको कुरा छ को चाहिँ यस्तो कुराबाट चाहिँ उन्मुक्त छ त त्यसो भने भनेपछि हाउस अवरोध कुनै समाधान हो त त्यसमा पनि त्यसैले मैले भने नि काङ्ग्रेस पार्टीमा पनि यस्तो सोच किन आउन थालेको मैले बुझिनँ भन्नुको मतलब हनीमुन पिरियड चाहिँ प्रतिकार प्रतिरोध नगर्ने भन्ने संसदीय अभ्यास हो अनि उहाँ अब हनीमुन त के सरकारले पूर्णता पाइराखेको छैन हाउस बन्द गर्छु भने के हो त्यो यदि यस्तो हो भने रवि लामिछानेलाई त्यसले प्लस गर्छ त्यति मात्रै होइन हामी पनि उभिन्छौँ त्यहाँ त फेरि अनि त्यसबाट काङ्ग्रेसलाई के फाइदा हुन्छ त 3 महिना काम गर्न दिनुपर्छ यसमा कुनै बटिफ हुँदैन रवि लामिछाने लक्षित विरोधको अब अर्थ केही छैन अर्थै छैन के अर्थ छ अब गर्ने बेला नगर्ने हिजो प्रश्न उठ्यो अब जनतामा गए जनताले मत दिएर पठायो झन्बडी मत दिएर पठायो सबभन्दा क्रान्तिकारी भनेको एरियाबाट विजयी भनेर आएर उसैले आफ्नो सरकारमा राजसभालाई इन्क्लुड गरिसकेपछि अब के हो यो के अर्थ भयो यसको त
त्यसै कारण गठबन्धन सहकार्य गर्दाखेरि त मुद्दाको आधारमा पो गर्नुपर्छ त्यसो भने के आधारमा गठबन्धन गरेको त उनीहरूले के आधारमा सहकार्य गरेको त उनीहरूले त्यसकारणले सुरुदेखि एउटा मैले भनिहाले त्यसैले एउटा नीतिगत मतभिन्नता पो हुनुपर्छ त यहाँ नीतिगत मतभिन्नता भन्ने पनि छैन स्वार्थ र अवसरको मात्रै कुरा हावी छ यहाँ अब काङ्ग्रेस अथवा गगन थापाले नै पहिलेदेखि रविको जुन नागरिकता विवादित व्यक्ति यस्तो भन्दा भन्दै अहिले जुन अब यो गठबन्धनमा नै उहाँलाई गृहमन्त्री बनाइसकेपछि काङ्ग्रेस आत्तिएको देखिएको छ होइन उनलाई त मान्छेले भनिरहेछ नि त अब 48 सालदेखि आश लगाएर बसेको भाउजूका देवरहरूले मन्त्री अथवा गृहमन्त्रीको जिम्मेवार नपाएको बेला भर्खरै खुलेको रासोपाका रवि लामिछाने त्यति माथिको पदमा गएको कुरा किन सही हुन्थ्यो र भनेर व्यङ्ग हानिरहेका छन् सत्य के हो भने यिनीहरूको जोड भनेको गृह हो अनि उप त हुँदै हो होइन अब जो कोहीलाई चाहिँ त्यो पद सम्भव हुँदैन अब त्यस्तो बेलामा कोही चाहिँ रातोरात होइन पार्टी गठन भएको एक वर्ष भएको छैन अनि त्यसमा रोजी छाडी मन्त्री पाएको छ धम्क्याई धम्क्याई मन्त्री पाएको छ त्यो कुरा त उनीहरूलाई स्वभावतः सह्य भएको छैन तर यो असह्य जो परिस्थिति हो त्यो हामीले निर्माण गरे हो र त्यो त उनीहरूले नै निर्माण गरेको र उनीहरूले नै हिँडेको बाटो हो नि त पार्टी फुटाएर भए पनि मन्त्री हुनुपर्ने भन्ने कहाँ आयो त त्यस कारण मैले हिजैदेखि भनेको सबैभन्दा स्वाभाविक चाहिँ काङ्ग्रेस एमालेको गठबन्धन हुन्छ काङ्ग्रेस एमाले गठबन्धन गर्नु है काङ्ग्रेसले एमाले फुटाएर एमाले काङ्ग्रेस फुटाएर केही कुरा गर्यो भनेदेखि त्यो प्रतिपादक हुन्छ अब यहाँ आएर एप्लाई गर्दाखेरि यो कर्म थालेको कसले त भन्दा काङ्ग्रेसले माकुनेलाई सिखण्डी बनाएर एमाले फुटाइयो त्यसपछि प्रतिपक्षमा बस भनेर जनादेश दिएको 28 सिटको काङ्ग्रेस प्रधानमन्त्री हुन थाल्यो एकदम त्यसपछि चाहिँ चुनावका कुराहरू भए कसैलाई पनि बहुमत प्राप्त भएन प्रधानमन्त्री हुने पालो प्रचण्डको थियो काङ्ग्रेसले त्यो दिन अस्वीकार गरिसकेपछि उनी बालकोट पुगे उनी प्रधानमन्त्री भएर आइसकेपछि फेरि ढोक्सा थापे ढोक्सा थाप्नु गलत थियो नि त त्यस कारण मैले भनेको थिएँ नेपाली काङ्ग्रेसले यो 2-3 वर्ष जे राजनीतिक अभ्यास गरेर आइराखेको छ यो लोकतन्त्रको अनुकूल छैन यो काङ्ग्रेसका लागि प्रतिउत्पादक हुनसक्छ त्यो भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ मैले भने हो कि नि त के भयो त अहिले अब अहिले अझ पनि रवि लामिछानेको राजीनामा हाउस चल्न दिन्न भन्छ भने हामी भन्छौँ देशै चल्दैन त्यसो भने जे पनि गर्ने रवि लामिछानेलाई त्यहाँ पुर्याएको त उनीहरूले नै हो नि त अब जनताले जिताएर पठाए त अब हामी के गरौँ बाबा उनीहरू कहिले केही जित्दै जित्दैनन् रवि लामिछाने ड्याम्की ड्याम जित्छन् हामी के गरौँ भने नि यसमा किनभने हामीलाई स्थायित्व चाहियो हामीलाई पद्धति चाहियो सम्भव हुन्छ भने हामीलाई परिणाम चाहियो केही उनीहरू परिणाम दिन सक्दैनन् केही गर्न सक्दैनन् भने टेन्सन त नदेऊ त्यस कारण यो हाउस चल्न दिन्न कालो मुसो लाउँछु कुटपिट गर्छु यो त लोकतान्त्रिक अभ्यास होइन नि त लोकतन्त्रमा त सहनु पनि पर्यो मुद्दाको आधारमा राजनीति गर्नु पर्यो जनता केन्द्रित राजनीति हुनु पर्यो यहाँ चाहिँ खालि आफू केन्द्रित भयो म भएदेखि सबै कुरा पुग्छ म हुनु पर्यो म भएन भने मेरी स्वास्नी हुनु पर्यो मेरी स्वास्नी भएन भने मेरी छोरी हुनु पर्यो छोरो हुनु पर्यो हाम्रो यो केशव कुमार बुढा थोकी बिचारा दिवङ्गत पनि भइसके उनले भनेको छ नि कहाँको झापाको एउटा भातृसँग झापाको हो कि राष्ट्रको हो थाहा भएन सबै आफ्नो छोराछोरीद्वारा भरिरहेको छ मेरो छोरो पनि हालिदिनु पर्यो भन्दै थिएँ भट्टा त त्यो त कुनै लोकतान्त्रिक कायदा होइन नि त छोराछोरी पनि आउन् तर एउटा प्रक्रियाबाट आउन् न त्यहाँभित्रको वरियताबाट आउन् तर यहाँ त छोरो हुने बित्तिकै छोरी हुने बित्तिकै बुहारी हुने बित्तिकै उनीहरूको सुरुवात हुन्छ सांसदको टिकटबाट अनि सांसद भइसकेपछि त मन्त्री हुने बाटो यो गृहमन्त्री अथवा यो शक्ति र काङ्ग्रेस छटपटाएको हेर्दाखेरि जुन रविले अब भनिरहेछन् जनतामा चेकलिस्टसहित आएका छन् कम्प्रोमाइज हुन्न अब भन्ने हिसाबले साँच्चै रविले केही गर्ला नि त अब काङ्ग्रेसकै नेतामा पर्ने हो कि विभिन्न फाइल उठाउँदाखेरि भन्ने कुरामा यो कस्तो किसिमको शक्ति प्रदर्शन गर्ला रविले भन्ने कुरा चाहिँ लाग्छ हुनसक्ला यो गठबन्धनमा काम गर्नु मलाई हुन सकिहाल्छ भन्ने चाहिँ लाग्दैन
किनभने केही पनि एक्लै गर्न सकिदैन रविको हकमा पुरै काडै कणाले घेरिएको छ परिस्थिति अब मलाई लाग्छ कसैले पनि अन्तरहृदयबाट सपोर्ट गर्दैन त्यहाँ कसैले पनि त्यो जुन सरकारी संयन्त्र छ नि प्रहरीको संयन्त्र न्यायालयको संयन्त्र कसैले पनि रवि लामिछानेको कदममा सकारात्मक एउटा साथ गर्छ भने त म त्यसैले हामी बाध्य भएर अगाडि आउनु पर्यो नि यदि जनताको लागि रवि लामिछानेले गर्ने भने खबरदार जनताको काम पनि गर्न नदिने भन्नु पर्यो नि त हामीले नत्र हामीलाई के खाँचो लागेको छ भाइ यसमा हामीलाई रवि लामिछाने भने पनि त्यही हो कवि लामिछाने भने पनि त्यही हो तर आजै पनि अब प्रहरी अगाडि गएर उसले भनिरहेको छ नि शक्ति नेतालाई नसम्पिनु तस्कर गुन्डा र अपराधीसँग हात मिलाएको देख्नु नपरोस् है अब म अघि बढेँ भन्दैछु नि रवि भने चाहिँ केही गर्लान् कि त भन्ने होइन अब ठिक छ अब त्यो उनी त गर्छु भनेर अगाडि आएका छन् त्यसमा दुई बत भएन तर तगाराहरू पनि त्यतिकै आउँछन् नि गरेन भने सिद्धि रवि भन्ने पनि छन् फेरि यहाँ हो ती पनि छन् होइन त्यस कारण यो कुनै पनि किसिमको अतिवादलाई हामी प्रवर्धन नगरौँ मुख्य कुरा रवि लामिछानेले निष्ठाका साथ पारदर्शितापूर्ण तरिकाले केही कुछ गर्न चाहेको हो कि होइन त्यति मात्रै हेरौँ जस्तो हो भुटानको फाल भुटानीको फाइल आयो बालुवाटारको फाइल आयो अरू फाइलहरू आयो होइन कुनै पनि फाइल तार्किक निष्कर्षमा पुग्यो त कुनै पुगेन त्यस्तो हुन्छ नि त अनि यहाँ अब मैले गरेँ म गर्छु अब गरिहाल्छु भन्थेँ होइन नारायण काजी उल्टो नारायण काजी त्यहाँबाट बाहिरिनु पऱ्यो गर्न सकिन्छ त केही त्यसकारण मैले भनेको छु नारायण काजीदेखि मै त्यहाँ पुगेँ भने पनि रवि लामिछाने त के मै पुगेँ भने पनि त्यो सम्भव कुरा होइन एउटै अवस्थामा मात्रै गर्न सकिन्छ त्यो के भने गर्नु पर्यो भनेर हामी एकमतोमा आउनु पर्यो जस्तो अब सोमना श्रेष्ठ होइन शिक्षा मन्त्रीले चाहिँ विश्वविद्यालयभित्र राजनीति हुन दिन्न भने नेतृत्वमा नेतृत्व दिन्न भन्ने शिक्षकले पार्टीको सदस्यता लियो भने हुँदैन भने केही पनि गल्ती छ त अत्यन्तै राम्रो छ तर कति सम्भव छ त यो किनभने वान नल त्यस्ता मात्रै छन् त्यहाँ किनभने पार्टीको नभइकन पार्ट टाइम जब पनि पाइँदैन उसको पनि दोष छैन तपाईँ त्रिचन्द्रको पार्ट टाइम जब तपाईँले पाउनु पऱ्यो भनेदेखि तपाईँ यु मस्ट बी इदर काङ्ग्रेस अर एमाले अथवा जुनसुकै कलेज त्यो त दृष्टान्त मात्रै तपाईँ पिउनको जागिर पनि तपाईँ पार्टीको नभइकन पाउनुहुन्न म किर्तिपुरमा हुँदाहुँदै हाम्रो डिपार्टमेन्टको पिउन सर तपाईँलाई केही समस्या पऱ्यो भने हामी छौँ भन्न आयो पिउनले मलाई त्यसो भने म छक्क परेँ होइन तैँ पनि यस्तो गर्ने भइसकिस् त साने भनेर सोधेँ होइन सर मेरो श्रीमती लडाकु हो नि भनिदियो छक्क परे पछि त्यो साने भन्ने कमरेडको सरुवा परीक्षा नियन्त्रण कार्यालयमा भयो परीक्षा नियन्त्रण कार्यालय भनेको त्रिवीको भन्सार भनिन्छ सबभन्दा मालदार विभाग चाहिँ परीक्षा नियन्त्रण कार्यालय अन्तर्गत के अरे त्रिवी अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय मानिन्छ त्यहाँको एकचोटि कन्ट्रोलर भयो भनेदेखि 8-10 करोड भन्ने कुरा सामान्य हुन्छ अब पुरै माथिको सुप्रिम पावर लाग्छ त्यसमा अब त्यस्तो ठाउँलाई म आफ्नो अनुकूल गर्छु भनेर सुमिना श्रेष्ठले भनिन् भने त्यस्तो सम्भव होला त भने नि त्यस्तो बेलामा के हुन्छ त भने ठिक छ सुमना श्रेष्ठ होइन सुमना श्रेष्ठ अब हाम्रो हामी के भन्छौँ ठिक छ सुमना तिमी अगाडि बढ पछाडि हामी छौँ तिमीले पछाडि फर्किने काम छैन गो एड नगरे पनि गर्न खोजेको भन्ने रेकर्ड त बन्यो नि त हो त्यस यसरी हामी मुखर भएर आइरहेको छौँ सुमना श्रेष्ठको कुनै चिन्जान त छैन नि त हाम्रो त कुनै लेनदेन छैन के पनि छैन न पार्टीगत कुरा हो न विचारको कुरा केही पनि होइन नि त तर यिनीहरूले बढी गरे क्या एकदमै बढ्दा गरे यिनीहरूले र सुमनाले निकालिराखेको जो एजेन्डा त एकदम ठिक एजेन्डा हो पहिला भिसी नियुक्ति अनि उनले एकदम सही तरिकाले अडान लिइराखेको मैले नै देखिरहेको थिएँ त्यो ठिक थियो तर कसरी भिसी नियुक्ति भयो त त्यहाँ उनको आँखाको अगाडि कसरी नियुक्ति भयो त भिसी त्यस्तो हुन्छ त्यहाँ तर उनले प्रश्न त उठाइन् नि रेकर्डमा रह्यो अब उनी ठाउँमा पुगिन् हो अब उनले गर्नेतिर अगाडि बढ्नु नसकुन् न गर्न सकिँदैन भन्ने कुरा तपाईँले लेखेर राख्न सकिँदैन क्या मलाई त थाहा छ नि त त्यहाँ कसरी घेराउ गर्छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ नि त सबै मिलेका हुन्छन् त्यहाँ माथि माथि अब त्यसलाई के भन्ने अब कोही पनि लक्ष्यमा चाहिँ
समर्पित छैन स्वार्थमा समर्पित छ सबै एउटा घटना भयो एउटा घटना के भयो भने यो चाहिँ त्यसलाई लेखा समिति भन्छन् के रे त्यसको चीफ चाहिँ चित्रबहादुर केसी थिए लेखा समिति चित्रबहादुर थिए त्यसको चीफ त्यो चित्रबहादुर के सुनेको सायद मैले एक दिन क्लर्कले आएर हजुर यो भनेर 5000 रुपैयाँको चेक दियो चित्रबहादुर केसीलाई यो केको चेक भने रे मैले चित्रबहादुरले भनेको हजुर यो ट्याक्सी खर्च भन्यो अनि ट्याक्सी खर्च मलाई त गाडी दिएको छ त संसदले कसरी मैले ट्याक्सी खर्च लिने त मलाई त गाडी दिएको छ त्यसको लागि मलाई गाडी दिएको हो अनि कसरी ट्याक्सी खर्च मेरो हुन्छ त भनेपछि के गर्ने हजुर हजुरले नलिदिएकी अरूलाई पनि दिन गाह्रो हुन्छ यो लिदिनु पर्यो भन्यो अनि बुढाले म यो लिन्न त्यो नेपाल सरकारको कोषमा लगेर जम्मा गरिदिनु र यसको भाउचर चाहिँ मलाई ल्याइदिनु भनेपछि त्यहाँभित्र हङ्गामा भयो सबैभन्दा चर्को चाहिँ अब तिनको नाम नलिऊ सबैभन्दा चर्को चाहिँ जो सबैभन्दा क्रान्तिकारी पार्टीका सांसदहरू छन् तिनीहरू उफ्रिन्छन् अरे तपाईँ पनि नखाने हामीलाई पनि खान नदिने अब तपाईँले सुन्नुभएको छ त्यो हामीलाई थाहा पनि थिएन ज्ञानेन्द्र साईले बोल्न थालिसकेपछि मात्रै थाहा भयो एक दिनको संसद खर्च 10 लाख रहेछ एक दिनको जाने काम चाहिँ के भन्दा हाटा अब सुमनाले यस्तालाई कसरी सुधार चाहिँ नला ल भन्नु त तर सुमना तिमी पछि नउठ तिम्रो ओडान ठिक छ तिमी अगाडि जाऊ पछाडि हामी छौ परिणाम चाहिँ के होस् बिग्ने भए त्यही कुर्सी जाने हो तिमीले चाहेको त्यो कुरा नहुने हो तर इतिहास त भन्यो त्यसकारण रासोपा भनेको अहिले इतिहास रचनाको क्षणमा छ अहिले पनि त कान्तिपुरले प्रमाणसहित ल्याइरहेछ सुन तस्करी राजकुमार भनेर उपराष्ट्रपतिका छोरा भनेर आजै आइरहेछ नि त अब के भन्छन् त यी झोलेहरू के भन्छन् त हिजो रविलाई त्यो बापत तुरुन्त तुरुङमा हाल्नुपर्छ भन्थे कान्तिपुरले लेखिसक्यो अब भन्थे अब भोलि के गर्छन् त फेरि त्यसै कारण मैले भने पुरै नेपाली समाज भ्रष्ट हो यसमा त्यो नगर्ने मान्छे त खुट्टा पनि टेक्न सक्दैन तर यो कुनै राम्रो कुरा त होइन यसलाई फाल्ने हो भने हामी एक हुनुपर्छ हामी एक हौँ त्यसो भने त्यसको लागि के गरौँ भन्दाखेरि जवाबदेहिता पारदर्शिता योग्यताक्रम फर्स्ट कम फर्स्ट सर्भ अब चुनौतीकै हिसाबमा त प्रचण्ड पनि सोच्न पर्ला नि त यसरी चाहिँ माओवादीकै छोराहरू सुनकान्ना मुच्दाखेरि त गृहमन्त्री रवि छन् यो त वास्तवमै एउटा रोचक गठबन्धन हुँदैछ अब कामको हिसाब हेर्ने हो भने गर्न थाल्यो भने त हो बाबा त भनिन्छ कान्तिपुरले ब्यानर न्युज बनाइसक्यो होइन कान्तिपुरले ब्यानर न्युज बनाइसक्यो भनेपछि कि कान्तिपुरलाई यसको स्रोत के हो भनेर उसले चाहिँ कारवाही गर्न सक्नु पऱ्यो कि त्यहाँ आएका नामहरूमाथि छानबिन सुरु हुनु पऱ्यो यसमा त कुनै बटिफ छैन अब अनि उनीहरू के यताबाट लाएर के भन्छन् भने कहाँ हामीलाई मात्रै हो त तिम्रो पनि त सहकारी छ नि त भन्छन् तलबाट गगन थापा उफार्छन् किनभने गगन थापामाथि बाख्रा छ फेरि त्यो बिन्दुसम्म मात्रै गगन थापा बोल्न सक्छन् जहाँसम्म चाहिँ शेरबहादुरले बोल्न दिन्छन् त्यहाँ पुगेपछि शेरबहादुरले बोल्न दिँदैनन् किनभने त्यहाँ भाउजूको कुरा आउँछ वाइट बडीको कुरा आउँछ अनि कसरी कारवाही हुन्छ त्यहाँ कुनै उपाय छैन केही पनि हुँदैन यहाँ बासभुस हुन्छ यो त्यसकारण मैले रवि लामिछानेलाई पनि भनेको छु मिसलिड गर्न पाइँदैन फटाइ गरेको छ भने हात उठाउनु हामी माफ दिन्छौँ किन मान्छेबाट गल्ती त भइहाल्छ नि मान्छेबाट गल्ती हुँदैन र सबै मान्छेबाट गल्ती हुन्छ तर त्यो चाहिँ गल्ती मानिन्छ यदि समाजलाई ढाँटछल गरिएको छ भने गल्ती गर्ने अनि गल्ती गरेको छैन भनेर चाहिँ डङ्का पिट्ने आज त दुर्गा प्रसाद नै आइसक्यो रविको साथमा ल तस्करलाई चाहिँ समात्नुहोस् म साथ दिन्छु सहयोग गर्छु जीवी राई ल्याउनुहोस् मैले देखेको छु जीवी राई यहाँ बसेको छ भनेर नाम किन्न थाल्छ यहाँ अब दुर्गा प्रसाद हो गम्भीर भयो कि भएर त अब जीवी राईको कुरा नै भयो मलेसियामा कसका घरमा बसेको नाम सहित भनिसक्यो आज दुर्गा प्रसाद त्यस्ता छन् फेरि अब हो यस्तो कुराले चाहिँ चुनौती ल्याउँछ अब जीवी राईको प्रश्न चाहिँ गम्भीर बन्यो अब जीवी राईको प्रश्न गम्भीर बन्दाखेरि चाहिँ एउटा कुरा के भन्न सकिन्छ भनेदेखि जस्तो यो मर्चेन्ट ब्याङ्कको जुन बनेपाका किसानहरूको काण्ड थियो त्यो किसान काण्ड गर्ने मान्छे चाहिँ अमेरिकामा मल चलाएर बसेका छ अरे अब इन्टरपोल के भन्छन् यिनीहरू उस्तै पऱ्यो भने पिकअप पनि गरेर ल्याउँछन् कि क्या हो तर त्यस्तैलाई त यिनीहरू पनि हात हाल्न सक्दैनन् कि क्या हो भन्ने देखिन्छ त्यस कारण मैले भने यो सम्भव कुरा होइन
अब खाली भन्नै नै पर्ने कुरा चाहिँ के हो भने यसको सीमा के हो त्यो प्रश्न पार्दिनु पर्यो अब हामीलाई चाहिँ यहाँ महत्त्वकांक्षी बनायो हुन्छ गरिन्छ भ्रष्टहरू कारबाहीको दायरामा आउँछन् यस्तो त्यस्तो भन्यो पछि कोही पनि कारबाहीको दायरामा आएन भने त मान्छेमा निराशा सुरु हुन्छ त्यसकारण उनीहरूले ठिक्क गर्न सकिने हुन सकिने कुरा मात्रै बाहिर लिएर आउनु पर्यो र त्यो अनुसारको मानसिकता हामीले पनि बनाउनु पर्यो नत्र जाने आइहाले अब सबै भ्रष्टहरूको दोलो हुन्छ भन्ने अनि पछि चाहिँ भ्रष्टहरूको कारबाही हुनु त कता हो कता उल्टो भ्रष्टहरूले उन्मुक्ति पाउने स्थिति बन्यो भनेदेखि त अनि रवि लामिछाने पनि उही त रहेछ नि भनिदिइहाल्छन् पहिला भने त 32 दिन रवि लामिछाने गृहमन्त्री भए के गरे त भन्छन् नि अनि 32 दिनमा के गर्न सकिन्छ र जस्तो म गएँ ल गृहमन्त्री भएर म गएँ छ महिनै भए के गर्न सकिन्छ त त्यसलाई हानगोली अनि ठोक कुट त्यसलाई ल्याएर बाँध भन्न सकिँदैन होला लोकतान्त्रिक व्यवस्था हो 7 दिनभन्दा बढी थुन्न पनि पाइँदैन त्यसको उत्तर सीमाभन्दा बढी ऊ हाम्रो यो यो बालवाटारको काण्डमा चाहिँ अधिकतम थुन्न सकिने भनेको 60 दिन रहेछ 60 दिनपछि त छोड्नु परिहाल्यो के हुन्छ त त्यसबाट अब उल्टो के गरे बालवाटारमा त्यो गरेको भ्रष्टाचार राजनीतिले छ कारबाहीको दायरामा कर्मचारीलाई ल्याएर सिध्याइदिए अब सबैलाई थाहा छ नि त्यो कर्मचारीले गरे हो र बालवाटारको कुरा टोपबहादुरले गरे हो र टोपबहादुरले म तयारी गरेको होला मैले माने दुई पैसा गोजीमा हालेको होला त्यो पनि मैले माने तर त्यो जिम्मेवारी त गृह मन्त्रालयको हो नि त अनि खोइ त गृह मन्त्रालय बादलको त नाम पनि आएन कहिले हाम्रो आएन अब यस्तो खालको कारवाही भयो भने यस्तो खालको हुन्छ प्रतिशोध हो भन्ने कुरा त प्रष्टै देखिन्छ त्यसकारण मैले भनेको केही पनि गर्न सकिँदैन कमजोरलाई थुन्न सकिन्छ कमजोरलाई दुःख पनि दिन सकिन्छ ऊ ठाकुर मोहन सर श्रेष्ठलाई गोदे नि त जसले त्यो गोदाएको त्यसलाई गोद्न सकिन्छ त असम्भव अनि दुब्लो त त्यसै पनि दुब्लो छ त बाबा तर गोदाई खाने भनेको दुब्लाले नै हो बलवानलाई कसैले केही पनि गर्न सक्दैन अब यतापट्टि अहिलेका मन्त्रीहरू हेर्दा प्रचण्डले नै बनाएका मन्त्रीमा भित्र पनि अब विद्रोह सुरु भएको देखिन्छ माधव सापकोटाहरू सापकोटा लाइनका व्यक्तिले नारायण काजीहरूलाई प्रश्न गरिसके एकवटा जितेर आउनुहोस् तपाईँ खाली मन्त्री नै चाहिने भनेर शक्ति बसन्तहरूलाई उनीहरूले आरोप लगाए पटक पटक मन्त्री के गर्नुभयो तपाईँहरूले भन्न थालिसके युवा नेताले प्रचण्ड के हेरेर बस्छन् त्यसमा अब यो त यिनीहरूले त आज मात्रै भनेछन् होइन त मैले मैले त फर्स्ट कम फर्स्ट सर्भ भनेको के हो त मेरिटोक्रेसी भने के हो त जहिले पनि एउटै मात्रै मान्छे हुन्छ भनेर मैले आज भने र तर जहिले पनि एउटै मात्रै मान्छे हुन्छ किनभने जहिले पनि एउटै मात्रै मान्छे प्रधानमन्त्री हुन्छ जब त्यही मान्छे प्रधानमन्त्री हुन्छ मन्त्री चाहिँ को हुन्छ त फेरि यहाँबाट हेर्नुपर्छ जहाँसम्म माधव सापकोटाहरूको कुरो छ उनीहरूले धाकधम्की लगाएर सांसद भएका छन् यो हो नि त सत्य उनीहरूलाई मन्त्री हुन हतार छ उनीहरूको मन्त्री हुने बेला हो र पर्खिनुपर्छ जहाँसम्म नारायण काजीको कुरा छ त्यो त मैले नै कतिचोटि भनिदिएको पनि हो अब मान्नुहुन्न त के गरौँ राष्ट्रिय सभामा चुनाव हारेका व्यक्तिहरू जाने होइन कतिचोटि भने मैले अझ यिनीहरूले त कृष्ण सिटौलालाई त्यहाँको चाहिँ अध्यक्ष बनाउन खोजेका थिए धन्न भगवान्ले साथ दिए उनको अहिले ढोका बन्द भयो तर सिटौलाले आज पनि आरोप लगाइरहेछन् प्रचण्ड तपाईँले गिरिजाप्रसाददेखि लिएर आज मलाई चाहिँ धोका दिनुभयो यसको हिसाब त पछि हुन्छ भन्न थालिन्छ कि सिटौला पनि फेरि अब त्यो त अब सही कुरा हो तर त्यो हाम्रो विषयवस्तु होइन किनभने प्रचण्डले पटक पटक भन्थे यो चाहिँ गिरिजाको सपना साकार गर्ने कुरा हो त्यसबाट चाहिँ म विचलित हुन सक्दिनँ यो वाम काङ एकता हो किनभने काङ्ग्रेस वाम हो एमाले चाहिँ प्रतिगामी हो भन्थे हिजो अब अहिले उनको एमालेसँगै गठबन्धन छ अब यसको जिम्मेवारी त फेरि काङ्ग्रेसको किन उयो ढोक्सा थाप्ने ढोक्सा थाप्न सिकाएको कसले त त्यसकारण मैले अघि पनि भने यो 4 वर्षको नेपालको राजनीति पथभ्रष्ट भएको छ यो पथभ्रष्टताको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ मैले आज भने हो र पहिल्यैदेखि भनेको यो कुरा अब अहिले सिटौलाले हिजो आफू अध्यक्ष हुने आफू टिकट पाउने भयो भने प्रचण्ड महान हुने प्रचण्ड ठिक हुने त्यो नहुने बित्तिकै अनि गिरिजाले
गिरिजालाई धोका दिएको भन्ने नैतिक अधिकार कृष्ण सिटौलालाई कहाँ आयो फेरि त्यो हामी भन्छौँ ठिक छ हाम्रो मोरल छ हामीसँग हैसियत छ त्यो हामी भन्छौँ भनी पनि रहेछौँ हामी तेरो मेरो पनि गर्दैनौँ यो काङ्ग्रेस यो भाङ्ग्रेस यस्तो भन्दा पनि भन्दैनौँ हामी सही कुरालाई सोमिन ठिक छ तिमी अगाडिबाट खबरदार रवि लामी छानालाई चलाऊ यो त हामी भनिदिन्छौँ किनभने उनीहरू अस्थिरता र अन्यल केका लागि भन्दा आफ्नो लागि यो रवि लामी छाने भएको नभएको कुरा होइन नि त आफू हुन पाइएन भन्ने रोदन हो नि त यो एउटै शर्तमा ल ठिक छ तिमीहरू हामी भनिदिन्थ्यौ प्रोभाइडेड त्यो शर्त भनेको देश र जनताको लागि हुन्थ्यो तर यहाँ त आफ्नो लागि मात्रै सिटोलाई त्यही गरिरहेको छ कसैको सिटोलाई त अझ बढी नि जस्तो हाम्रो नारायण काजीलाई चाहिँ कुनै चुनाव जितेनन् भन्ने आरोप लाग्यो भने सिटोला पो कुन चुनाव जितेछ त्यसो भने उनले पनि कुनै चुनाव जितेको छैन अब जहाँसम्म माओवादीको कुरा छ चुनाव जित्ने हुनु उसको विगतै छैन पहिलोचोटि त 83 एकैचोटि घ्वापै सांसद भएका थिए अनि त्यो घ्वापै एकैचोटि सांसद भइन्छ र माओवादीको त विगतै त्यही छ त्यस कारण अहिले उनीहरूले कराउने बेला भएको छैन पार्टीभित्र यो कुरा उठाए ठिकै छ पार्टीभित्र कुरा उठाउनु खोइ त्यही पद्धति भन्नुपर्छ पर्दैन दुईचोटिदेखि हुन पऱ्यो काङ्ग्रेसभित्र त्यो कुरा आयो दुईचोटिदेखि हुन पाइँदैन भन्ने कुरा उठाउनुपर्छ वरियता हुनुपर्छ भन्ने कुरा पनि त्यहाँ आउनुपर्छ त्यो हुने बित्तिकै सापकोटा चाहिँ वार्ड चाहिँ उठ्नुपर्छ त्यो त लेखनाथ नेपालले पनि उठाएको थियो पहिलेदेखि अनि खोइ त लेखनाथको नाम त्यसो भने उनी हुने लेखनाथ नहुने किन फेरि मिल्ने मिल्दैन नि त्यस कारणले ठाउँमा कुरा उठाउनु पऱ्यो शक्ति बस्नेत 12-13 वर्षमान 12 फेरि अर्थमन्त्री परिवारसहित अर्थमन्त्री स्पिकर अनि आज आएर करार हुन्छ एउटै मान्छे पटक पटक शक्ति बस्नेतको पनि 8 कि 9 कि 13 सबभन्दा बढी भनेर भनिरहेको थियो अब हाम्रो गोपाल किराँतीले भनिरहेको छ सुनको ढाक चाहिँ लगेर ग्याप ढाकर बुझाइदिएको हुनाले भएको भनिरहेछ त ढाँटेकै छैन केही पनि त्यस कारण यो मैले भनिहालेँ नि माओवादी रापरपा इत्यादिका आफ्ना सांस्कृतिक धरातलहरू छन् दार्शनिक चिन्तन व्यवहारहरू छन् मलाई यो राष्ट्रिय सभाको अध्यक्षमा अब कसलाई गराउन खोज्दैछन् र के हुन्छ डाक्टर माओवादीको हुन्छ भनेर क्लियर कट भनेको छ त प्लानै त्यही भएर यो भइरहेको त भने अब त्यो प्लान चाहिँ अर्कै छ वाम गठबन्धनको दिशातर्फ छ प्लान चाहिँ त्यो हुनुपर्छ त्यो कसरी भयो भन्ने मात्रै खालि रहस्यको विषय भयो किनभने प्रचण्ड र केपियुले सधैँ चाहिँ दोस्रो तहबाट यो काम गराउँथे अरे योचोटि आफै गराए रहस्यपूर्ण कुरा के छ भने कसरी गराए गराए कसरी गराए कसले गर्यो त्यत्रो दुश्मनी तपाईँले सम्झिनु भएको भएदेखि झन्नै 7-8 अगाडिदेखि प्रचण्ड के भन्न थालेका थिए भने केपी ओलीको पनि नेपालको राजनीतिमा कम त्याग छैन यो भन्न थालेका थिए र आक्रमणको जुन शैली थियो त्यो क्रमशः घटाउँदै गइरहेका थिए उनी यसबाट के बुझिन्थ्यो भने उनीहरूले यात्रा धेरै पहिला थालेका थिए अब अहिले शेरबहादुर के भन्छन् भने मैले चाहिँ प्रचण्डलाई पेज पर्ला भनेर ओलीको फोनसम्म उठाइनँ विश्वास त्यति गरेका थिएँ 5 ओलीको फोन आयो मैले त्यो फोनसम्म उठाइनँ हे भगवान् राजा मलाई के आइलाग्यो भन्न थाले अब यो त उनीहरूको खेलो बाबु यसमै हामी कहाँ हुन्छौँ त हामीलाई त खालि यसमा नेपाली जनता कहाँ छ भन्ने कुरा मात्रै चाहिन्छ उद्योग छ कल कारखाना छ दुग्ध किसानहरूले चाहिँ दुधको मूल्य पाउँछन् मिटर ब्याजकै कुरा छन् मिटर ब्याजीले उन्मुक्ति पाउँछन् भने हामी त्यहाँ छौँ उनीहरूको खेलोमेलोमा त हामी कहाँ छौँ छैनौँ त्यस्तो बेलामा जसले सही मुद्दा उठाउँछ केही गर्छु रवि लामी छानेले भनिरहेछ भने गर भाइ भन्नु पऱ्यो सुमना गौतमले शिक्षा सुधार्छु राजनीतिबाट चाहिँ विश्वविद्यालयलाई चाहिँ बचाउँछु भन्छन् भने गो एड भन्छौँ बरु बरु हामी त आखिर त दलहरूलाई बोक्दा बोक्दा यहाँसम्म आयो भयो के त अब भर्खरै मात्रै यही भिसी काण्डमा गगन थापाले चाहिँ 3-4 बौद्धिकहरू चाहिँ भेला गरेछन् उनका बौद्धिक को रहेछन् त भन्दा सबैभन्दा वृद्ध र विश्वविद्यालय बर्बाद जसले गरेको थियो हिजोका दिनहरूमा गगन थापाका पथ प्रदर्शक तिनै रहेछन् त हामी त लु गगन थापा भन्न थालेका थियौँ उनी त फेरि आफ्नो पुरानो बानी त पटक्कै छोड्दा रहेनछन् भनेपछि सुमिना गौतमले सुमिना श्रेष्ठले उठाएको आवाज बरु यो आवाज ठिक छ भनिदिनु परेको परेन त्यस कारण यो रासोपा रवि लामी छानेसँग सम्बन्धित कुरा छैन जनताको आवाज र जनताको मुद्दा जहाँ उठ्छ हामी त्यहाँ हुनुपर्छ र हामी त्यहाँ हुन्छौँ
यो अवस्थामा प्रचण्डले विश्वासको मत पाउने सम्भावना के छ त जाक्सब विश्वासको मत त मैले त प्राप्त हुन्छ उनलाई अ विश्वासको मत प्राप्त हुन्छ तर खेलको अन्त्य हुँदैन त्यो भनेको अन्योल र अस्थिरता कायमै रहन्छ कुन बेला चाहिँ फिरकौली हुन्छ र मानिसहरूले गति छोड्छन् त्यसमा चाहिँ केही पनि भन्न सकिँदैन तर विश्वासको मत प्रचण्डले पाउँछ यो गठबन्धन लामै जाला त यसो हेर्दा त्यो त पहिलाको गठबन्धन 5 वर्ष भन्दा बढी जान्छ भन्थे हैन त उनीहरू यसको पनि नियति त्यही हुन्छ कति बेर मान्छेले गति छोड्छ केही पनि थाहा हुँदैन त्यसकारण मैले भनेको के भन्दाखि गठबन्धन हुनुपर्छ तर गठबन्धन कस्तो हुनुपर्छ भन्दा विचार र मुद्दाको आधारमा यो चाहिँ के भयो गठबन्धन स्वार्थको आधारमा भयो पुरानो भन्दा अलिकति सैद्धान्तिक हो कि भने यस्तो किन देखिन्छ भने राष्ट्रपा बाहेक अरूको घाट एउटै जस्तो लाग्छ मलाई राष्ट्रपा चाहिँ स्वतन्त्र हो बाँकीको घाट एउटै हो एमाले र माओवादी त हुँदै हो जसपा पनि धेरै परको होइन भनेपछि घाट त एउटै भयो भनेपछि अलिकति स्वाभाविक र प्राकृतिक छ यो चाहिँ हिजो त काङ्ग्रेस कहाँ माओवादी मिल्दै नमिल्ने कुरा थियो अब अहिले राष्ट्र यहाँ अझ जसपा एमाले माओवादीको मात्रै कुरा आएन समाजवादीको पनि कुरा आयो समाजवादी चाहिँ आफ्नो पार्टीमा फर्क्यो भने पनि त्यो कुरा अनौठो हुँदैन अथवा वाम मोर्चै बन्यो भने पनि त्यो न अनौठो हुन्छ न त्यो अप्रत्याशित हुन्छ माकुने जालान त हजुरको रामकुमारी झाकेश्वरको इन्टरभ्यू पनि चर्चित देखिरहेको थिएँ मैले उनको के कुरा बुझ्यो त्यहाँ अब रामकुमारी त उनलाई पछुतो जस्तो छ किनभने आखिरी जेको लागि पार्टी फुटाइयो त्यो त दुई कौडीको पनि रहेन न मन्त्री भयो न चुनाव जित्यो अनि पार्टी फुटाएर बहादुरी कहाँ गरियो त उनको मनभित्र त्यो कुरा थियो तर मैले चाहिँ त्यो जुन अन्तर्वार्ता व्यवस्थापन गरेको थिएँ त्यो एकाडेमिक थियो एकाडेमिक बिन्दुमा म घुमेको हुनाले विषय त्यहाँसम्म पुगेन न मैले चाहिँ समसामयिक राजनीतिमा अन्तर्वार्ता केन्द्रित गर्ने सोचेँ त्यसको विपरीत एउटा बौद्धिक बहसको रूपमा त्यसलाई मैले चलाएको हुनाले ती चिजहरू त त्यहाँ छैनन् तर कुटकुटमा चाहिँ रामकुमारी झाकरी पार्टी विभाजनबाट अब वितृष्णा जस्तो पार्टी त फुटाइयो तर के अर्थ भएर भने जस्तो उनको लवजबाट चाहिँ बुझिन्थ्यो माकुने के गर्ला नि त अथवा सल्लाह के छ हजुरको अब अन्तिममा होइन माकुने त उनको त अब माओवादी मार्फत आफ्नो घर फर्किनु त्योभन्दा अर्को कुनै बाटो छैन डाइरेक्ट आउँ सजिलो छैन तर अब केपी ओली माकुनेको घरमा जाने अब पार्टी व्यवस्थापन गरौँ भन्नेतर्फ लागे लगायतका कुराहरू नसुनेको होइन सुनिँदै पिन्छ त्यो भयो भने त्यो पनि धेरै परको कुरा भएन तर उनलाई त्यो चाहिँ त्यो खपिन सक्नु होला जस्तो मलाई लाग्छ स्वाभाविक चाहिँ त्यहाँबाट माओवादी छिर्ने माओवादीको बाटो एमाले भेटामा आइपुग्ने प्रकारान्तरमा गएर उनबाट वाम मोर्चाको परिस्थिति निर्माण गर्ने उनीहरूका लागि मैले मुफ्तमा दिइदिएको सल्लाह है त्यो उनीहरूका लागि राम्रो हुन्छ परिणामदायी हुन्छ अब गर्छन् के हुन्छ के त्यो चाहिँ म भन्न सक्दिनँ हस् डाक्टर साहब धन्यवाद ल हस् धन्यवाद